English class, यो चाहिँ बेसिक इंग्लिश क्लास हो र आज हामी यो टपिकमा चाहिँ how to change from positive sentence to negative sentence कसरी चेन्ज गर्ने त भन्ने हामी कुरा यो भिडियोमा हेर्छौं है र फर्स्टमा हामी सिम्पल प्रेजेन्ट टेन्स को कुरा हेर्छौं that is subject plus verb 1 or verb 5 plus object भनेर छ यो सामान्य वर्तमान सिम्पल प्रेजेन्ट को के त स्ट्रक्चर भयो अब सब्जेक्ट भनेको जसले काम गर्छ त्यसलाई सब्जेक्ट भनिन्छ वर्ब भनेको क्रिया भनेर भयो यसमा पनि कि त verb 1 लाग्छ कि त verb 5 लाग्ने छ कि त verb 1 कि त verb 5 लाग्ने छ सो verb 1 भनेको चाहिँ बेस फर्म अफ द verb रूट फर्म अफ द verb भनिन्छ जसमा चाहिँ केही पनि लागेको हुँदैन ing ed यस्तो केही पनि लागेको हुँदैन तर verb 5 मा चाहिँ s र es लागेको हुन्छ जस्तै eat verb 1 eats verb 5 sleep verb 1 sleeps verb 5 drink verb 1 drinks verb 5 भनेर छ यो चाहिँ हाम्रो verb 1 भनेको के हो verb 5 भनेको के हो भनेर बुझ्ने तरिका हो अब हामीले verb 1 कहाँ युज गर्ने verb 5 कहाँ युज गर्ने भन्ने कुरा हेरौं सो हामीले verb 1 प्लुरल सब्जेक्ट सँग युज गर्छौं प्लुरल सब्जेक्ट हरुसँग युज गर्छौं प्लुरल सब्जेक्ट भनेको के चाहिँ हो त भन्दाखेरि बहुवचन भयो है त्यसपछि verb 5 छ verb 5 भनेको सिंगुलर सब्जेक्ट सँग युज गर्छौं सिंगुलर सब्जेक्ट भनेको एकवचन भनेर भयो अब प्लुरल सब्जेक्ट हामीले के लाई भन्ने हो त भन्दाखेरि I we you र they लाई प्लुरल सब्जेक्ट भनेर भन्छौं भनेदेखि सिंगुलर सब्जेक्ट भनेको he she र it हो यहाँ एकचोटी हेर्नुस् है सो I र you भनेको इट इज सिंगुलर तर यसलाई चाहिँ हामीले प्लुरल सब्जेक्ट भनेर ट्रिट गर्छौं इन अ सेन्स यसमा चाहिँ verb 1 लाग्छ भने है जस्तै सिम्पल छ I eat rice म भात खान्छु भयो यस्तै गरी he eats rice भनेर भयो यहाँ हेर्नुस् I सँग eat verb 1 आएको छ त्यस्तै गरी he सँग eats verb 5 आएको छ भन्ने कुरा छ I eat rice he eats rice भनेर छ त्यस्तै गरी we go to school हामी स्कुल जान्छौं we go to school or he goes to school or Ram goes to school Ram स्कुल जान्छ भन्ने कुरा छ so we can do like this है यो चाहिँ के त verb 1 र verb 5 को कुरा भयो अब यसको पोजिटिभ र नेगेटिभ पनि हामीले हेर्नु पर्ने हुन्छ अब के एक्जाम्पल बाट हामी यसलाई सल्भ गरौँ है जस्तै माथिकै I eat rice लाई नै हेरौँ न I eat rice यसको नेपाली लिटरल ट्रान्सलेसन के छ हुन्छ त म भात खान्छु भनेर छ म भात खान्छु अब यसको नेगेटिभ के चाहिँ हुन्छ नेपालीमा म भात खादिन अथवा खान्न भन्ने कुरा भयो हैन मैले खान्न लेखे अब इंग्लिशमा के चाहिँ लेख्ने होला त I eat rice को I don't eat rice I don't eat rice or I do not eat rice same thing हुन्छ है or I do not eat rice भनेर भयो यस्तै गरी we go to school भनेको हामी स्कुल जान्छौं भनेर भयो हामी स्कुल जान्छौं अब यसको नेगेटिभ हेर्नु पर्यो that is हामी स्कुल जाँदैनौं राइट मैले नेपालीमा पनि लेखेँ है हामी स्कुल जाँदैनौं ओके यसको के हुन्छ we don't go to school
school भनेर भयो अथवा we do not go to school भनेर भयो यतिसम्म ठिक छ है अब नेक्स्ट एक्जाम्पलहरु यसैसँग रिलेटेड है त जस्तै मैले I eat rice भने अघि माथि he eats rice भनेर अर्को थियो that is he eats rice भनेर छ that means उ भात खान्छ उ भात खान्छ alright अब यसको नेगेटिभ के चाहिँ हुन्छ त उ भात खादैन हो नि त उ भात खादैन भनेर छ अब यसलाई के चाहिँ भन्ने हो त भन्दाखेरि he does not eat rice भनेर भन्ने he does not eat rice or he doesn't eat rice भनेर भयो है अर्को पनि एउटा एक्जाम्पल लेख्छु अनि म तपाईलाई अझै बुझाउँछु है जस्तै Ram goes to school Ram स्कुल जान्छ अब यसको नेगेटिभ के चाहिँ हुन्छ त Ram does not or doesn't go to school भनेर भयो Ram does not Ram स्कुल जाँदैन भनेर छ so Ram स्कुल जाँदैन भनेर भयो अब यसमा हामीले बुझ्नु पर्ने कुरा के छ त भन्ने कुरा हेरौँ है अब हामीले यसमा बुझ्दाखेरि यदि I we you they भनेर छ यदि सब्जेक्ट I we you they भनेर छ र verb 1 आउँछ भनेदेखि हामीले do not लेख्ने नेगेटिभ बनाउनको लागि do not लेख्ने or don't लेख्ने don't plus verb 1 लेख्ने भन्ने कुरा छ होइन यदि he she it आउँछ भनेदेखि he she it सँग त verb 5 आउँछ जहिले पनि सिंगुलर सब्जेक्ट भनेपछि यति बेला चाहिँ हामीले does not लेख्ने or doesn't लेख्ने तर plus verb 1 नै लेख्ने अब तपाईहरुको लागि एउटा टास्क म दिन्छु है त यसमै so I drink water म पानी खान्छु भनेर छ अब म पानी खान्न change this to negative अर्को एउटा टास्क he drinks water यसको नेगेटिभ बनाएर हामीलाई कमेन्ट गर्नु है त अनि त्यसपछि इफ तपाईलाई कुनै ट्युसन क्लासेसहरु चाहिएको छ भनेदेखि हाम्रो नम्बरमा सम्पर्क गर्नु ओके थ्यांक यू सो मच